सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। नमस्कार। रेडियो बाल सिकाई कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको यो पहिलो अंकमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्व बारे जानकारी दिन तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम रातो बंगला फाउन्डेशन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पबको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथ कापी र कलम लिएर बस्नुहोला। शिक्षक साथीहरू, कार्यक्रमको पहिलो खण्डमा भाषा शिक्षण अन्तर्गत कबाट नामक एउटा रमाइलो क्रियाकलाप गर्छौं। यो क्रियाकलापको लागि तपाईहरूसँग कापी र कलम तयार नै छ होला। यो क्रियाकलापमा हामीले नेपाली वर्णमालाका केही अक्षरहरू भन्नेछौं। तपाईहरूले उक्त अक्षरबाट शुरू हुने ठाउँको नाम, जनावरको नाम, खानेकुराको नाम र कुनै सामानको नाम लेख्नुपर्छ। क्रियाकलापमा सहभागी हुनुभन्दा पहिला एउटा उदाहरण सुन्नुहोस्। जस्तै हामीले ज भन्दा तपाईहरूले जबाट शुरू हुने ठाउँ जनकपुर, जनावरको नाम जरायो, खानेकुराको नाम जेरी र सामानको नाम ज्यावल भनी आफ्नो कापीमा लेख्नुपर्छ। फेरि एकपटक सुनौ। हामीले ज भन्दा तपाईहरूले जबाट शुरू हुने ठाउँ जनकपुर, जनावरको नाम जरायो, खानेकुराको नाम जेरी र सामानको नाम ज्यावल भनी आफ्नो कापीमा लेख्नुपर्छ। के तपाईहरू खेल खेल्नको लागि तयार हुनुहुन्छ? सुरु गरौँ है त। क म ब स भ न। तपाईहरूलाई यो खेल कस्तो लाग्यो? यो खेललाई अन्य अक्षरहरूमा पनि खेल्न र खेलाउन सकिन्छ, साथै अंग्रेजीमा पनि खेलाउन सकिन्छ। यो खेल खेलेर एक अर्कासँग शब्द आदान प्रदान गर्दा बालबालिकामा शब्द भण्डार वृद्धि हुने, शब्द उच्चारण गर्दा शुद्धसँग उच्चारण हुने, बोलीको विकास हुने, विविध कुराको नाम थाहा पाउने, मस्तिष्क मन्थन हुने, सोच्ने बानीको विकास हुने, समूहमा काम गर्दा सामाजिक सिपको विकास हुने र खेल्दै सिक्ने जस्ता सिपहरूको विकास हुन्छन्। शिक्षक साथीहरू, यो खेल कक्षामा कसरी खेलाउन सकिन्छ त? अब यसको बारेमा छलफल गरौं। तपाईले यो खेल पूरै कक्षामा बालबालिकाहरूलाई एकैचोटि खेलाउन सक्नुहुन्छ वा 4-5 जनाको समूह बनाई पनि खेलाउन सक्नुहुन्छ। 4-5 जनाको समूह बनाएर खेलाउँदा झन्नै सजिलो हुन्छ। यसो गर्दा उनीहरूले प्रयोग गरेका अक्षरहरू समूहमा नै जाँच्न लगाउन सकिन्छ। कसैले नलेखेको शब्द कुनै समूहले लेखेको छ भने त्यो शब्द बाँकी कक्षालाई सुनाउन लगाउनुहोस्। यसो गर्दा सबैलाई नयाँ शब्दको जानकारी हुन्छ र शब्द लेख्ने समूहलाई
प्रोत्साहन पनि हुन्छ। यो छोटो समयावधिको खेल भएकाले तपाईले यो खेल पाठको सुरुमा वा बीचमा रमाइलो अनुभव गराउन वा पाठ सकिएपछि पनि खेलाउन सक्नुहुन्छ। साथै यो शब्दावली सम्बन्धी खेल भएकाले विशेष गरी प्राथमिक तहका बालबालिकाहरूलाई भाषिक सिपको विकासको लागि उपयुक्त हुन्छ। आशा छ तपाईहरूले यस क्रियाकलाप आफ्ना नानीहरूलाई खेलाउनुहुनेछ। कार्यक्रमको दोस्रो खण्डमा हामी भाषा शिक्षण अन्तर्गत बालबालिकाहरूलाई के र कसरी पढेर सुनाउने र पढेर सुनाउँदाको फाइदाहरूबारे छलफल गर्छौं। सबैभन्दा पहिला एउटा रमाइलो कथा सुन्छौं र त्यसपछि कथा कसरी पढ्ने र यसका फाइदाबारे चर्चा गर्छौं। शिक्षक साथीहरू, पढेर सुनाउने क्रियाकलाप भनेको के हो तपाईहरूलाई थाहा छ? पढेर सुनाउने क्रियाकलाप भनेको बालबालिकाहरू सबैले सुन्ने गरी वाचकले कुनै पाठ वा कुनै कथा किताब पढेर सुनाउने अभ्यास हो। यो गर्दा कथावाचकले रमाइलोसँग कथा अनुसार आवाजको उतार चढाव, ध्वनि परिवर्तन गर्ने, ठाउँ ठाउँमा एकछिन रोकिने, धारा प्रवाह गर्ने जस्ता कामहरू गर्नुपर्दछ। साथै सबैसँग आँखा जुदाएर ठाउँ ठाउँमा प्रश्नहरू सोध्दै पाठ वा कथा वाचन गर्नुपर्छ। जब हामी बालबालिकालाई ठूलो स्वरले पढेर सुनाउँदछौं, उनीहरू पाठ वा कथामा संलग्न हुन्छन्। यसले गर्दा कालान्तरमा उनीहरूको पढ्ने सिपको विकास हुन्छ। शिक्षक साथीहरू, बालबालिकाहरूलाई पढेर सुनाउँदा उनीहरूको स्तर अनुसारको कथा किताब छनौट गर्नुपर्छ। उमेर अनुसार उनीहरूलाई जनावर, किरा फट्याङ्ग्रा, चराचुरुङ्गीहरू, हिरो, सुपरम्यानहरूको पात्र भएको कथा सुन्न मनपर्छ। बालबालिकाहरू धेरै काल्पनिक हुन्छन्। उनीहरूलाई कथाको पात्रले गरेको कुराहरू सुन्न रमाइलो लाग्दछ। अब बालबालिकालाई कसरी कथा पढेर सुनाउने भनी प्रक्रियाको बारेमा छलफल गरौं। सर्वप्रथम पढेर सुनाउँदा वाचकले कथाको गाथा देखाएर गाथाको चित्र सम्बन्धी केही खुल्ला प्रश्नहरू गर्नुपर्दछ। जस्तै गाथामा के देख्नुभयो, कथा के को बारेमा होला, कथामा के हुन्छ होला जस्ता खुल्ला प्रश्नहरू गर्नुपर्दछ। यसले बालबालिकामा कथा सुन्ने उत्सुकता बढाउँछ र कथा सुनाइमा उनीहरूको ध्यान केन्द्रित रहन्छ। उदाहरण सुनौ। आज कथा सुन्ने तपाईहरु तयार हुनुहुन्छ? ल, आज हामी यो कथा पढ्छौं है। ल हेर्नुस् त, यता हेर्नुस् त, मेरो हातमा के को चित्र छ? तपाई भन्नुस् त। रुख है, ठीक। अनि अरु तपाई भन्नुस् त। काग, चरा, हो ठीक। अरु? त्यसो भए यो कथा के को बारेमा होला त? भन्नुस् त। रुखको बारेमा हो कि चराको बारेमा हो कि के को बारेमा होला? अनि कथामा के हुन्छ होला भन्नुस् त। चरा चाहिँ रुखमा बस्छ कि? हो। अरु के हुन्छ होला यो कथामा? कथाको शीर्षक भन्दै लेखक, चित्रकार, प्रकाशकको बारेमा पनि छलफल गर्नुहोस्। यसो गर्दा बालबालिकाहरूले लेखक, चित्रकार र प्रकाशकका बारेमा बुझ्दै जाने हुन्छन्, जसले पछि गएर कुन लेखकको कथा कस्तो हुन्छ भनी बुझ्दै जान सजिलो हुन्छ। उदाहरण सुनौ। आज हामी दयालु रुख भन्ने कथा पढ्छौं। यो किताब अमेरिकी बाल साहित्य लेखक सेल सिल्भरस्टेनले लेखेका हुन् र यसमा चित्र कुशल रेग्मीले दिनुभएको छ। यसलाई नेपालीमा अनुवाद अभिनव बस्नेत र कुशल रेग्मीले गर्नुभएको हो भने यसको सम्पादन चाहिँ बसन्त थापाले गर्नुभएको हो र यसलाई बाल साहित्य प्रवर्धन केन्द्र बाल संसारले चाहिँ नि प्रकाशित गरेको हो। त्यसपछि कथा वाचन नगरी पहिले बालबालिकालाई कथाको चित्र अवलोकन गराउन सकिन्छ। यसलाई पिक्चर वाक पनि भनिन्छ। पिक्चर वाक गराउँदा प्रत्येक पेजको चित्रहरू देखाउँदै के भएको होला भनी धेरै समय नलगाई कथाबारे अनुमान गर्न लगाउनुपर्छ। यसले उनीहरूको पुरै ध्यान तान्ने र सोच्ने बानीको विकास हुन्छ। त्यसपछि एक पेजको चित्र बालबालिकालाई देखाउँदै वाचकले मिठो स्वरमा कथा पढेर सुनाउनुहोस्। कथा पढेर सुनाउँदा स्वरमा उतार चढाव ल्याउनुहोस्। जस्तै
कथा अनुसार कहिले ठूलो त कहिले सानो, रिसाएको, चर्को, उत्साहित स्वरमा वाचन गर्नुहोस्। यसो हुँदा बालबालिकाहरू कथाभित्र छिर्ने हुन्छ। यसको उदाहरण सुनौ। एक दिन केटो रुख कहाँ आयो। रुखले भन्यो, आऊ बाबु आऊ, म माथि चढ, मेरा हाँगाहरूमा झुन्ड्यौ, फल खाऊ, मेरो छहारीमा खेल र रमाऊ। केटोले भन्यो, म खेल्दिन, म त अब ठुलो भइसकेँ। अब मलाई चिजबिज किनेर रमाइलो गर्नुपर्छ के, मलाई पैसा चाहिएको छ। के तिमी मलाई पैसा दिन सक्छौ? माफ गर बाबु, रुखले भन्यो, मसँग पैसा छैन, मसँग पात र फलहरू मात्र छन्। तिमी मेरो फल टिप र सहर लगेर बेच, अनि तिमीसँग धेरै पैसा हुनेछ र तिमी खुसी हुनेछौ। कथा वाचनकै क्रममा बीच बीचमा बालबालिकाहरूलाई खुल्ला प्रश्नहरू सोध्न सकिन्छ। जस्तै, अब के होला, अब उसले के गर्छ होला। उदाहरण सुनौ है। त्यसपछि केटो धेरै दिनसम्म आएन। रुख दुखी भयो। अनि एक दिन केटो फर्केर आयो। रुख खुसीले फुरुङ्ग भयो। रुखले भन्यो, आऊ बाबु आऊ, म माथि चढ, मेरा हाँगाहरूमा खेल र रमाऊ। मलाई रुख चढ्ने फुर्सद छैन। केटाले भन्यो, न्यानोसित बस्न मलाई घर चाहिएको छ। मलाई बिहे गर्ने र बालबच्चाको रहर छ, त्यसैले मलाई घर चाहिएको छ। के तिमी मलाई घर दिन सक्छौ? मसँग घर छैन, रुखले भन्यो। मेरो घर यही जङ्गल हो, तर तिमीले मेरा हाँगाहरू काटेर घर बनाउन सक्छौ, अनि तिमी खुसी हुनेछौ। भाइ बहिनीहरू, के अब केटोले के गर्छ होला? उसले के रुखले भनेको जस्तै हाँगा बिङ्गा काटेर घर बनाउँछ होला त? अनि घर बनाइसकेपछि त्यो केटा फेरि रुखका फिर्ता आउँछ कि आउँदैन होला? रुखको चरित्र चाहिँ तपाईहरूलाई कस्तो लाग्यो त? कथाको अन्तमा पनि बालबालिकाहरूलाई खुल्ला प्रश्नहरू सोध्न सकिन्छ। बालबालिकाहरूलाई पात्रभित्र छिराएर पनि प्रश्न सोध्न सकिन्छ। जस्तै, यदि तिमी कथाका पात्र भएको भए के गर्थ्यौ? यदि कथाको समस्यामा तिमी त्यही भए कसरी समाधान गर्थ्यौ होला? आदि। यस्ता प्रश्नहरूले बालबालिकाहरूलाई सोच्न उत्प्रेरित गर्नुका साथै समस्या समाधान गर्ने, विकल्पहरूको खोजी गर्ने जस्ता सिपहरूको विकास गराउँदछ। उदाहरण सुनौ। धेरै समयपछि केटो फर्केर आयो। मलाई माफ गर बाबु, मसँग तिमीलाई दिने केही पनि बाँकी छैन, रुखले भन्यो। मसँग फल छैन। तिम्रो फल टोक्न सक्ने मेरा दाँत पनि कहाँ रहे त? केटोले भन्यो। मेरा हाँगाहरू छैनन्, अब तिमी झुन्डिन सक्दैनौ, रुखले भन्यो। म पनि बुढो भइसकेँ, हाँगामा झुन्डिन कहाँ सक्छु त? केटाले भन्यो। मेरो थाम नै छैन, तिमी चढ्न सक्दैनौ, रुखले भन्यो। म थकित छु, चढ्नै सक्दिन, केटाले भन्यो। मलाई माफ गर, रुखले भन्यो। म तिमीलाई केही दिन चाहन्छु, तर मसँग केही पनि बाँकी छैन। अब म एउटा बुढो ठुटो मात्र हुँ, माफ गर बाबु। अब मलाई अर्थो केही चाहिँदैन, केटाले भन्यो। एउटा शान्त ठाउँमा बसेर थकाइ मार्न पाए पनि पुग्छ, म धेरै थाकेको छु। रुखले आफूलाई सकेसम्म तन्काउँदै भन्यो। एउटा बुढो ठुटो बस्न र थकाइ मार्नलाई भने पुग्छ। आऊ बाबु, बस, बसेर थकाइ मार। यदि तपाईँ रुख हुनुभएको भए के गर्नुहुन्थ्यो?
यदि तपाईँ केटोको ठाउँमा हुनुभएको भए के तपाईँ पनि केटो जस्तै गर्नुहुन्थ्यो त? तपाईहरूलाई थाहा छ, पढेर सुनाउँदा बालबालिकाहरूमा निम्न सिपहरूको विकास हुन्छ। खुसियालीको अवसर प्राप्त हुन्छ, छलफल गर्ने अवसर प्राप्त हुन्छ, नयाँ नयाँ शब्दहरू थाहा पाइन्छ, वाक्यको जटिल बनोटका बारेमा थाहा पाइन्छ, स्तरीय भाषाको अनुभूति गर्न सकिन्छ, लेख्य भाषाको विविध शैलीका बारेमा थाहा पाइन्छ, कथाका बारेमा विशेष जानकारी पाइन्छ, भिन्न भिन्न शैलीमा आफ्ना विचार व्यक्त गर्न सक्छन्, रचना गर्ने शक्तिको विकास हुन्छ, सृजनात्मक क्रियाकलाप र लेखन शैलीको राम्रो विकास हुन्छ, पठन शक्तिमा निखार आउँछ, सामान्य ज्ञानको वृद्धि हुन्छ। अघिको प्रक्रिया अपनाउँदै आफ्ना बालबालिकाहरूलाई कुनै एउटा कथा पढेर सुनाउने अभ्यास गर्नुहोला अनि तपाईहरूको अनुभव हामीसँग आदान प्रदान गर्नुहोला। आदान प्रदानको लागि कार्यक्रमको अन्तमा हाम्रो सम्पर्क ठेगाना दिनेछौं। शिक्षक साथीहरू, कार्यक्रमको यो खण्डमा अब हामी मानिसको आधारभूत आवश्यकताहरू के हुन् र शिक्षकले बालबालिकाहरूलाई पठन पाठनको दौरान यसलाई किन सम्बोधन गर्न जरुरी छ भनी छलफल गर्छौं। सुरुमा एउटा कक्षा कोठाको अवस्था सुनौ। मिसले कक्षा 1 मा विज्ञान विषय पढाउँदै हुनुहुन्थ्यो। त्यति नै बेला पढ्दै गरेको एकजना विद्यार्थीले हात उठाएर बोल्न थाल्यो। मिस मलाई पिसाब च्याप्टो टोयलेट जाऊ। ऐ भर्खर मात्रै टोयलेट गरेर आएको होइन, कति फेरि टोयलेट जाने रे? पर्दैन, खुरुक्क बस, यो पाठ सकेपछि मात्रै जाने। मिस मलाई एकदमै च्याप्यो क्या, गाह्रो भइसक्यो, टोयलेट जाउँ भने क्या। पर्दैन भनेपछि पर्दैन, खुरुक्क बसेर पढ। मिसले दान्त दिनुहुन्न, कस्तो च्यापिसक्यो, खुरुक्क गएर आइहाल्छ। कहाँ गएर आएको तिमी? मैले नजाऊ भनेपछि बाहिर कहाँबाट गयो? मिस मैले पिसाब थाम्नै सकिनँ, माफी पाऊ। ए, मिसले भनेको नमान्ने? मिसले भनेको नमान्दा त सजाय पाउँछ नि। ऊ त्यहाँ कुनामा बसेर 30 चोटि उठबस गर अनि सबैले गन सुमनले गरेको पुग्छ कि पुग्दैन भनेर। हुन्छ मिस। के तपाईँ आफै पनि विद्यार्थी हुँदा कुनै बेला यस्तो अवस्था सृजना भएको थियो र तपाईँ शिक्षक भइसकेपछि बालबालिकाहरूमाथि विचार नपुर्याई यस्तो व्यवहार गर्नुभएको छ? अभिभावकहरूका लागि तयार पारिएको असल अभिभावकत्वको खण्डमा आज हामी असल अभिभावकत्व र यो किन महत्वपूर्ण छ भन्ने बारेमा कुराकानी गर्छौं। बालबालिकाको लागि उसको पहिलो पाठशाला उसको आफ्नो घर हो र पहिलो शिक्षक उसको आफ्नो अभिभावक हो। अभिभावकत्व हाम्रो जीवनको निकै महत्वपूर्ण पक्ष हो। बालबालिकाहरूलाई सफल बनाउने काममा अभिभावकको ठूलो भूमिका हुन्छ। आफ्ना बालबालिकाहरूले राम्रो गरून्, भविष्यमा इमानदारीतापूर्वक आफ्नो जीविका चलाउन र समाजमा एउटा अनुकरणीय व्यक्ति हौन् भन्ने सबै अभिभावकको सपना हुन्छ। हामी आफ्नो दैनिक क्रियाकलापमा अति व्यस्त हुने भएका कारणले अक्सर आफ्ना बालबालिकाहरूतर्फ केन्द्रित हुन पर्याप्त समय दिन सक्दैनौं। आफ्ना बालबालिकाहरूलाई उनीहरू स्वयंले जिम्मेवारीका साथ आफ्नो हेर विचार गर्न सक्ने सिपको विकास गराउनका लागि हामीले सुरुदेखि नै उनीहरूको राम्रो हेर विचार गर्दै चाहिने सिपहरू सिकाउनुपर्छ। आज बालबालिकाहरूलाई माया र ममता अनि स्याहार सुसार किन गर्नुपर्दछ भन्ने विषयमा एउटा नाटक सुनौ। राजु आफ्नो दिदी सुस्मितालाई भेट्न उसको घर आएको हुन्छ। सुस्मिताका 2 बच्चाहरू छन्, छोरा 4 वर्षको र छोरी 1 वर्षको छ। छोरी सानी भएकोले उसलाई धेरै ध्यान दिनुपर्ने हुन्छ, जसले गर्दा छोराले आमाको समय पाउन रुने, झगडा गर्ने र ससानो कुरामा न्यू खोज्ने हुन्छ। दिदी कता हुनुहुन्छ? भान्जा बाबु त रोइरहेछन्। ए आए है, एकैछिन।
मामु मलाई भोक लाग्यो। एकछिन पख न बाबु, बहिनीलाई बुबु खुवाएपछि। नाइ, मलाई अहिले चाहिन्छ। एकछिन पख न। मलाई अहिले चाहिन्छ नाइ के। कस्तो हैरान पारेको ला। नरौ है बाबु, नरौ। म तिमीलाई खाना खुवाउँछु र म तिमीलाई सुताउँछु नि, आओ। बल्ल आनन्द भयो। सानोले मलाई के दुःख दिएको छ। मलाई त जेठाले हैरान पारिसक्यो। सानोलाई केही गर्न थाल्यो, जेठालाई केही अर्को गरिदिइहाल्नु पर्छ। कस्तो सानो नानीको रिस गर्छ भने यति ठुलो भइसक्यो अझै बच्चा जस्तो। के भने कि दिदी, यति सानो कुरामा पनि बच्चाको रिस गर्छन् त? खुब थाहा छ तँलाई। बहिनीलाई पाए कि पिट्ने भुत्ल्याउने गर्छ। दिदी, तिमीले जेठो छोरालाई पनि समय दिनुपर्छ। उसले बहिनीको रिस गरेको होइन, तिम्रो माया खोजेको। बिचरो भान्जा जम्मा 4 वर्षको त भयो। हो र? हो। तिमीले उसलाई पनि माया र स्याहार गर्नुपर्छ, जसले गर्दा उसको आफूलाई पनि माया गरेको महसुस गरोस्। बच्चाले सानो उमेरमा उचित माया र स्याहार सुसार पाएन भने उसमा विभिन्न खाले मानसिक तथा शारीरिक समस्याहरू हुन सक्छ। कस्तो खालको मानसिक तथा शारीरिक समस्याहरू हुन सक्छन्? अरूप्रति उसले सकारात्मक हुँदैन, किनकि माया नपाएको बच्चा रुखो, घुसघुसे र कसैलाई विश्वास नगर्ने हुन्छ। उमेर अनुसार शारीरिक विकास पनि नहुन सक्छ। साँच्चै मलाई त थाहै थिएन। दिदी, नडराऊ, ढिला भएको छैन। तिमीले जेठालाई पनि समय दिनु पर्यो। उसको खानपान र सरसफाइमा भन्दा पनि उसलाई माया गरेर उसँग समय बिताउनु पर्यो। बिचरा जम्मा 4 वर्षको त छ। उसँग कुरा गर्ने, उसको कुरा सुन्ने, उसले गरेको राम्रो कामको प्रशंसा गर्ने तथा गल्तीमा कुट्ने, पिट्ने र गाली नगरी बोलाएर सम्झाउनु पर्यो। सानी बहिनीसँग राखेर खेल्न लगाउने। बहिनी सानी भएकाले उसलाई विशेष ध्यान दिनुपर्छ। तर म माया त दुवैलाई गर्छु भन्नु पर्यो। तिमीले खेल्ने, भाइटिका लाउने, दाजु बहिनी मिलेर खेल्ने, खाना खान पाए कि भनेर सम्झाउनु पर्छ नि दिदी। कठै मेरो जेठालाई बहिनीको रिस गरेको भनेर खाली झर्कने, गाली गर्ने र पिट्ने मात्रै गरिरहेकी रहेछु। कठै उसले त मेरो माया र ध्यान पो खोजेको रहेछ। हेर, म कस्तो बेवकुफ आमा रहेछु। अब म कसरी सम्झाउ मेरो बाबुलाई? दिदी, बाबुलाई बहिनी उसकै लागि नै पाएको हो भनी बहिनी प्रति माया जगाउनु पर्छ। अनि उसले बिस्तारै बहिनीलाई माया र सहयोग गर्न थाल्छ र दाजु बहिनीको सम्बन्ध राम्रो हुन्छ। अनि हेर त, उसले बहिनीलाई कति माया गर्छ। हामीले बच्चालाई जस्तो व्यवहार गर्यो उसले त्यही त सिक्छ नि। हो र? मलाई त यस्तो कुरा थाहै थिएन। मैले त अन्जानमा कत्रो गल्ती गरिरहेको रहेछु। अब म जेठालाई पनि तिमीले भने जस्तै गर्नेछु। बरु आज भिनाजु आउनु भएपछि उहाँलाई पनि सम्झाउनु छु कि हामी दुवैजनाले हाम्रो ठुलो छोराप्रति गर्ने व्यवहारमा परिवर्तन गर्नु पर्यो भने। राम्रो कुरा गर्यौ दिदी तिमीले। बच्चालाई त आमा बुबा दुवै मिलेर हुर्काउने हो नि। यस्तो कुरा म भिनाजुलाई पनि सम्झाइदिउँ। बालबालिकाहरूले के चाहेका छन् र कसरी त्यो कुरा दिने भन्ने कुरा राम्ररी बुझ्नु जरुरी छ। सम्पूर्ण बालबालिकाहरूले आफ्नो आमा बुबाहरूबाट माया र ममताको अपेक्षा राख्नु स्वाभाविक हो। त्यस्तै अपेक्षा नाटकमा सुस्मिताको ठूलो छोराले पनि राखेको छ। आफ्नो सानी बहिनी आएपछि आमाले आफूलाई समय नदिएको आभास ठूलो छोराले गर्छ। सुस्मिताले पनि छोरालाई कुरा बुझाउन र बहिनीप्रति सकारात्मक व्यवहार जगाउन जानिनन्। अनि छोराले आमाको माया र ममता पाउन रुने, कराउने र अभद्र व्यवहारहरू गर्ने गरेको देखिन्छ। बालबालिकाले जे कुरा देख्यो त्यही नक्कल गर्ने हुन्छ। सुस्मिताले आफ्नो ठूलो छोराको मनोभावना बुझ्दै नबुझी खाली छोरालाई बहिनीको रिस र डाहा गरेको सम्झिएर गाली गर्ने, पिट्ने मात्र गरेको पाइन्छ। अनि आमाले आफूलाई जस्तो व्यवहार गरेको छ उसले पनि सानी बहिनीलाई त्यस्तै व्यवहार गरेको देखिन्छ। सकारात्मक कुरा गर्दा र हामी खुसी हुँदा हाम्रो शरीरले अक्सिटोसिन जस्ता राम्रो हर्मोनको उत्पादन गर्छ। यसले हामीलाई शान्त, तनावरहित र सन्तुष्टिको गहिरो भावना ल्याउनमा मद्दत गर्छ। यसले परिवारसँग घनिष्ठ सम्बन्ध बनाउन मद्दत गर्दछ। आमा बुबा वा घर परिवारबाट माया पाएका बालबालिकाहरू खुसी हुन्छन्। उनीहरू आत्मविश्वासी हुन्छन् र राम्रो काम गर्न सक्ने हुन्छन्।
रनुले भने जस्तै सुस्मिताले ठूलो छोरालाई समय दिएको भए उसको कुराहरू सुनिदिने, सानी बहिनीको कुराहरू गरेर बुझाउने, उसको गल्तीलाई सम्झाउने, समय समयमा सकारात्मक कुरा गर्ने, उसको काममा प्रशंसा गरिदिने, ऊ र बहिनी दुवैसँग समय बिताउने, समय समयमा अंगालो हाल्ने, माया दिने गर्ने गरेको भए सायद सुस्मिताको ठूलो छोराले रुने, कराउने, बहिनीलाई पिट्ने, भुत्ल्याउने अवस्था पनि आउँदैन थियो होला। उसले आमाबाट सिकेका राम्रा कुराहरू नै आफ्नो व्यवहारमा लागू गर्थ्यो। सानी बहिनीलाई माया गर्ने, सँगै खेल्ने, अंगालो हाल्ने आदि गर्थ्यो होला। त्यसैले हामीले बालबालिकाहरूलाई सक्दो माया ममता दिएर र उनीहरूको कुरा सुनिदिएर उनीहरूलाई सकारात्मक र रमाइलो वातावरणमा हुर्काउन जरुरी छ। कार्यक्रममा शिक्षकहरूका अपेक्षाको खण्डमा आज हामी शिक्षकहरू मानबहादुर तामाङ, शारदा मावि शंखरापुर 2 का शिक्षक र यशोधरा बौद्ध मावि ललितपुरका सहप्रधानाध्यापक बीना साक्यले राखेका आफ्ना अपेक्षाहरू सुनाऊ। मेरो नाम मानबहादुर तामाङ, मेरो विद्यालयको नाम शारदा मावि शंखरापुर वार्ड नम्बर 2 मा पर्छ। मलाई लाग्छ कि अब अहिलेको यो कोभिडको अवसर बेलामा जहाँ कि अब शिक्षालाई राम्रोसँग अगाडि बढाउन नसक्यो, विश्वमा एउटा ठप्प परेको एउटा समयमा रेडियो कार्यक्रमहरूबाट किसिमका शिक्षाप्रद र चाहिँ तपाईँको अलि बालबालिकादेखि अभिभावक शिक्षक सबैले लाभान्वित हुने खालको एउटा कार्यक्रम गर्ने गर्नुमा अझ शिक्षाप्रति राम्रो हुने थियो। र अर्को शिक्षकहरूको लागि विभिन्न किसिमका सिकाइ क्रियाकलाप सम्बन्धी विषयहरू, सिकाइलाई कसरी एउटा साधारण गर्न सकिन्छ र बालबालिकासम्म पुर्याउन सकिन्छ भन्ने विषय कुराहरू रेडियो नेपालबाट अथवा कुनै पनि रेडियोबाट चाहिँ प्रसारण गर्न सकियो भने अझ राम्रो हुन्थ्यो, शिक्षक लाभान्वित हुन सक्थ्यो। अर्कोतिर बालबालिकाहरू एकदम सँगसँगै शिक्षा जुन सिक्न पाउने खालका जुन सिकाइ क्रियाकलाप, त्यस्तै गरी विभिन्न शब्दका सामग्रीहरू प्रयोग गरेर सञ्चालन गर्न सकियो भने अझ राम्रो। र अर्को कुरा अभिभावकलाई यस्तो कोभिडको बेलामा कसरी बालबालिकालाई शिक्षासँग टच गरिराख्ने, शिक्षासँग चाहिँ सम्बन्धित गरिराख्ने र उनीहरूलाई कसरी चाहिँ अहिलेको अवस्थामा पनि एउटा सिक्ने र त्यसबाट केही ज्ञान प्राप्त गर्ने किसिमका अवसरहरू दिने खालको वातावरण मिलाइदिनको लागि काउन्सिलिङका कुराहरू र उहाँहरूसँग विभिन्न किसिमका चाहिँ सिकाइका तरिकाहरू छन्, त्यस्ता कुराहरू चाहिँ कार्यक्रमबाट प्रसारण भयो भने अहिलेको अवस्थामा साँच्चीकै विशेष रूपमा सबै क्षेत्रमा चाहिँ एउटा सिक्न सक्ने र अहिलेको शिक्षण सिकाइ क्रियाकलाप पनि प्रभावकारी हुन सक्ने थियो भन्ने मेरो भनाइ छ। नमस्ते, म बीना साके श्री यशोधरा बौद्ध मावि थैना ललितपुरका सहायक प्रह। अहिलेको कोभिड-19 को विषम परिस्थितिलाई मध्यनजर गरी रातो बंगला फाउन्डेसनबाट गरिराखेको रेडियो कार्यक्रममा टिचर्स ट्रेनिङ राख्नु भएको धेरै राम्रो लाग्यो। यो टिचरहरूको लागि तयार पारिएको रेडियो प्रोग्राममा हामी टिचर्सहरूले विभिन्न रमाइला विधिहरूबाट शिक्षण गर्ने तरिकाहरू सिकाउनु भए अझ राम्रो र प्रभावकारी हुन्थ्यो। जस्तै टिचर्स ट्रेनिङमा विभिन्न मेथडहरू, रोल प्ले मेथड, गीत गाउँदै सिकाउने मेथड, खेल विधि, अभिनय गराउँदै सिकाउने विधि, कथा सुनाउँदै सिकाउने विधि र कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसरी विद्यार्थीहरूलाई सहज रूपमा राख्ने, कसरी विद्यार्थीहरूलाई अनुशासनमा राख्ने भन्ने बारे ज्ञान दिनु भए राम्रो हुन्थ्यो। त्यस्तै विभिन्न विषयगत शिक्षण विधिहरू राखिदिनु भए अझ प्रभावकारी हुन्थ्यो होला। धन्यवाद। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा
रातो बंगला फाउन्डेसन, पाटन ढोका, ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।